कता छौ, घरतिरै छौ कि कता छौ? दसैँ आउला, ह्याप्पी दसैँ है सबैजनालाई। हेलो, सुनेन? ह्याप्पी दसैँ सर। ओके, मैले बोले कसै रिप्लाई नै गरेन, म सब म्युट भयो कि भनेर हेरेर आएको। ह्याप्पी दसैँ सबैजनालाई। ल कति आछन्? 6-7 मिनट भइसक्यो। अब आउँदै गर्छन्, म पढाउँछु है त। आज चाहिँ तपाईँको कतै पनि धेरै चिजहरू पढिसकेको चिज छ कता छ। सिड भनेर व्हाट इज सिड? सिडको बारेमा तपाईँले एग्रोनोमी पढिसक्नु भएको छ होइन? सिड के हो, क्वालिटी सिडको क्यारेक्टर के हुन्छ होइन? अलिकति जनरल चिजहरू पढिरहनु भएको छ, पढिसक्नु भएको छ। त्यसैलाई म अलिकति रिभ्यू गर्छु अनि त्यस पछाडि भेराइटी रिलिज कसरी हुन्छ, भेराइटी रजिस्ट्रेसन कसरी हुन्छ नेपालमा होइन, त्यो चिजहरू त्यतातिर जान्छु म। एज वी नो इट इज द म्याच्योर ओभुल कन्सिस्टिङ अफ एन इम्ब्रियो भन्छ। सिड भनेको चाहिँ तपाईँको म्याच्योर ओभुल कन्सिस्टिङ अफ एन इम्ब्रियो। त्यस्तै गरेर फुड मेटेरियलहरू हुन्छ अनि प्रोटेक्टिभ सिड कोट हुन्छ होइन। त्यसलाई चाहिँ हामीले सिड भन्छौँ प्राय, जुन ग्रेन भन्छौँ नि, ग्रेन अथवा सिड विच कन्सिस्ट एन इम्ब्रियो, फुड मेटेरियल एन्ड प्रोटेक्टिभ सिड कोट भन्छ। अर द प्लान्टिङ मेटेरियल अथवा प्लान्टिङ स्ट्रक्चर used in sowing or planting for crop production, whether be the mode of reproduction sexual or asexual भन्छ होइन। सेक्सुअल अथवा एसेक्सुअल जुन युज गरे पनि, जुन रिप्रोडक्सन जुन भए पनि त्यो चाहिँ के हुनु पर्यो, प्लान्ट सिडलिङ बन्नु पर्यो, त्योबाट चाहिँ प्लान्ट बन्नु पर्यो। त्यसलाई चाहिँ हामीले के भन्छौँ, सिड भन्छौँ। जस्तै क्लोनल क्रप्सहरू छ भने त्यसको क्लोनहरू हुन्छ नि, त्यसलाई पनि हामीले प्रायः भन्दा सिड भनेको जुन मेटेरियल चाहिँ जुन चाहिँ प्लान्टिङ गरेर अर्को न्यू प्लान्ट भन्छ त्यसलाई सिड भन्न खोजेको। त्यसमा पनि तपाईँको त्यसलाई क्लोन पनि भन्छ अथवा कहिलेकाहीँ सिड भन्दा पनि त्यसरी बुझ्नुपर्छ भन्नु खोजे। अब तपाईँको ब्रिडिङमा हामीले चाहिँ भेराइटी डेभलप गर्ने भन्छौँ होइन। नयाँ नयाँ भेराइटी कसरी बनाउने, डिफ्रेन्ट मेथड्सहरू पढिसक्यौँ, कसरी भेराइटी बनाउने होइन। अब त्यो भेराइटी बनाउने भनेको हाम्रो मेन अब्जेक्टिभ, मेन टार्गेट त फार्मरसम्म पुग्ने हो। प्रायः जस्तो त हामीले सिड क्रप्सहरू गरेका छौँ होइन, त्यो फार्मरसम्म पुग्ने हो। र त्यो पुग्ने फार्मरसम्म पुग्ने, कल्टिभेसनको लागि पुग्ने सिडहरू चाहिँ के हुनु पर्यो, एकदमै तपाईँको जेनेटिकल्ली प्योर होइन। त्यस्तै गरेर त एकदमै भाइबल, जर्मिनेसन पर्सेन्टेज हाई भएको होइन, मोइस्चर कन्टेन्ट कति मिनिमम मेन्टेन गर्नुपर्ने भयो त्यो भएको, अनि राम्रोसित सर्टिफाई भएको त्यस्तो सिड भयो भने बल्ल त्यो चाहिँ तपाईँको राम्रोसित जर्मिनेसन हुन्छ, राम्रोसित ग्रो हुन्छ र त्यसको हार्भेस्ट पनि धेरै हुन्छ, त्यसको प्रोडक्सन पनि धेरै आउँछ। त्यो भएर क्वालिटी सिडको चाहिँ तपाईँको क्वालिटी मेन्टेन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्छ। त्यस्तै गरेर तपाईँको सिड हामीले भन्छौँ नि डेभलप के अरे डिफ्रेन्ट ब्रिडिङ मेथड्सहरू पढ्दाखेरि यस्तो यस्तो सेल्फ पोलिनेटेड क्रपमा पनि प्योर लाइन डेभलप गर्छौँ, होमोजाइगस लाइन भन्छौँ। तर सर्टेन इयर पछाडि त्यो इम्प्योर हुँदै जान्छ कि जति छिट्टो तपाईँको सिड रिप्लेस गर्नु, सिड चेन्ज गर्न सक्यो त्यति प्रोडक्सन चाहिँ के हुन्छ, स्टेबल भइरहेको छ। किनकि तपाईँ 2-3 वर्ष सेल्फ पोलिनेटेड क्रप पनि 2-3 वर्ष लगातार त्यही सिड लगाउनु भयो भने अनि काहीँ न काहीँबाट कन्टामिनेसन भएको हुन्छ। तपाईँ अर्को सिड मिसिया होला अथवा तपाईँको क्रसिङ भएको होला, केही न केही कारणले गर्दा पहिलो वर्ष जति इलहरू आउँथ्यो अर्को साल चाहिँ त्यति नआउन पनि सक्छ कि, त्यो बिस्तारै घट्दै जान सक्छ। त्यो भएर तपाईँको सेल्फ पोलिनेटेड क्रप अथवा हामीले कम्पोजिट भेराइटी, क्रसको सिन्थेटिक भेराइटिजहरू, तिनीहरूमा चाहिँ 2-3 वर्षमा तपाईँको फ्यु इयर्समा हामीले सिड चेन्ज गर्नुपर्छ राम्रो गुड प्रोडक्सनको लागि। त्यस्तै गरेर हाइब्रिड भेराइटिजहरू भयो भने त के अरे एभ्री इयर के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। त्यो भएर तपाईँको this would require the maintenance of seed of superior varieties in genetically pure state भन्छ होइन। जेनेटिकल्ली प्योर स्टेटमा चाहिँ हामीले मेन्टेन गर्नु पर्यो। अब तपाईँको which would be multiplied every year to supply new seed to the farmers. Pure seed of superior variety would mean good crop harvest, while contaminated seed may lead to the crop failure.
होइन तपाईँको सिड छ एकदम ढुङ्गा के अरे इनर्ट मेटेरियलहरू छ होइन टुटे फुटेको सिड छ कुन सिडको त ग्रेडिङ गरेको छैन क्वालिटी मेन्टेन भएको छैन डिजिज लागेको सिड त्यहीँ छ इन्सेक्ट लागेको सिड त्यहीँ छ विड सिडहरू मिसिया रहेछ त्यस्तो सिडहरू हामीले युज गऱ्यौँ भने हामीले इनफ के अरे त्यसको क्रपको हार्भेस्ट जति हुन्छ जति प्रोडक्सन लिने हो त्यो लिन सक्दैनौँ त्यो भएर त्यसको लागि एकदमै क्लिन जेनेटिकल्ली फिजिकल्ली एकदमै प्योरिटी भएको होइन डिफ्रेन्ट ल्याबोरेटरी टेस्ट गर्दाखेरि सबै तपाईँको मेन क्राइटेरिया फुलफिल भएको त्यस्तो खालको सिड युज गरियो भने बल्ल हाम्रो प्रोडक्सन के हुन्छ बल्ल हामीले चाहिँ भने यदि प्रोडक्सन लिन सक्छौँ भन्छ त्यो भएर त्यसमा अब सिडको चाहिँ डिफ्रेन्ट क्लासेस भनेर राखेको छ तपाईँले पढि पनि सक्नु भएको छ डिफ्रेन्ट क्लासेस अफ सिड भनेर सिड्स विच आर हेल्दी भाइबल फ्री फ्रम डिजिज एन्ड पेस्ट प्योर and that meets the standard limits for germination capacity and moisture content level is termed as quality seed भन्छ हेल्दी हुन पर्यो हैन भायबल हुन पर्यो जर्मिनेसन हाई हुन पर्यो अनि त्यस पछाडी डिजिज नलागेको अथवा अरु इन्सेक्ट पेस्टहरु नलागेको प्योर फिजिकली अथवा जेनेटिकली प्योर हैन and that meets the standard limits of germination capacity moisture content भनेको त्यो ल्याबोरेटरी टेस्ट गर्दाखेरि सबै तपाईको कति पर्सेन्ट हुन पर्यो मिनिमम कति तोकेको छ त्यो मिनिमम हुन पर्यो त्यो भयो सबै चीज मेन्टेन भयो भने दैट सीड इज कॉल्ड द क्वालिटी सीड भन्छ अब डिफरेंट क्लासेस अफ सीड भनेर यहाँ फर्स्टमा चाहिँ इन्टरनेशनली यसरी बनाएको छ ब्रिडर सीड हुन्छ फाउन्डेसन सीड अथवा बेसिक सीड भन्छ रजिस्टर सीड नट इन कमन एन्ड समटाइम्स ओमिटेड पनि भनेको छ यो हैन अनि त्यस्तै गरेर सर्टिफाइड सीडमा चाहिँ एउटा सर्टिफाइड फर्स्ट एन्ड सर्टिफाइड सेकेन्ड भनेर देश त्यसमा चाहिँ इन्टरनेसनली हेर्दा ब्रिडर सीडलाई व्हाइट ट्याग दिएको हुन्छ अनि फाउन्डेसन सीडलाई पनि व्हाइट ट्याग अनि तपाईको सर्टिफाइड 1 लाई ब्लू अनि सर्टिफाइड 2 लाई ग्रीन ट्याग त्यस्तो दिन चलन हुन्छ र नेपालमा चाहिँ कसरी गर्छ भनेर नेपालको क्लासिफिकेसन तल पहिला ब्रिडर सीड भन्छ व्हाइट ट्याग फाउन्डेसन सीड अथवा बेसिक सीड व्हाइट ट्याग अब तपाईको रजिस्टर सीड त्यो इन्क्लुड गराएको छैन सर्टिफाइड सीड हुन्छ सर्टिफाइड पनि सर्टिफाइड फर्स्ट र सर्टिफाइड सेकेन्ड हुन्छ अनि त्यसलाई ग्रो गरेर आए पछाडीको सीड चाहिँ हामीले इम्प्रुभ सीड भन्छौं येलो ट्याग दिएको हुन्छ यो थपे हुन्छ इम्प्रुभ सीड येलो ट्याग दिएको नेपालको कन्डिसनमा है अब यता के रे तपाईले टेबल हेर्नु सर हजुर सर त्यो ब्रिडर सीडलाई के रे वुडन कलरको ट्याग भनेर भन्नुभएको थियो एउटा सरले कस्तो व्हाइट हो कि वुडन कलर हो सर नेपालको केसमा वुडन होला मैले भेटेको मेटेरियलमा चाहिँ यस्तै भेटे व्हाइट भनेको छ व्हाइटमा वुडन थाहा भएन मलाई त्यो भेटेको छैन मैले वुडन कलर भनेर हेरम लाग्छ त्यसलाई है हस् सर हुन्छ सर ल अब तपाईले हेर्नु भयो भने ब्रिडर सीड कसले प्रोड्युस गर्छ त भन्दाखेरि ओरिजिनेटिङ ब्रिडर अर एक्सपेरिमेन्ट स्टेसन भन्छ जुनले रिसर्च गरिरहेको हुन्छ एक्सपेरिमेन्ट स्टेसनमा एक्सपेरिमेन्ट गर्ने ठाउँ हुन्छ हैन रिसर्च स्टेसन त्यसमा चाहिँ तपाईको प्रोड्युस भएको सीड भनेको ब्रिडर सीड त्यो एकदमै जेनेटिकली प्योर हैन प्योरिटी चाहिँ एकदम रिजिडली मेन्टेन गरे हुन्छ हामीले ब्रिडिङ गर्दा पनि मैले मेन्टेनिङ लाइन रोप्ने भनेको थिएँ पढाउँदाखेरि त्यसरी रोप्दै तपाईको जेनेटिकली एकदमै मिक्स नभइकिन एकदमै मेन्टेन गरेर राखेको हुन्छ अनि त्यसमा कहिलेकाहीँ मास सेलेक्सन प्र्याक्टिस हुन्छ त्यसमा त्यो मध्ये पनि अझ सुपेरियर जेनेटिकली प्योर छ त्यहाँ फिजिकली हेर्दाखेरि मर्फोलोजिकली एकदम राम्रो भएको सुपेरियर प्लान्टहरु सेलेक्सन गरेर त्यसको सीड मिक्स गरेर त्यसरी मेन्टेन गरेको हुन्छ सोर्स अफ अल अदर क्लासेस अफ सीड्स बल्ल ब्रिडर सीडबाट बल्ल हामीले के पाउँछौं अरु सीडहरु पाउँछौं अब ब्रिडर सीडलाई चाहिँ तपाईको ब्रिडर सीड पछाडी आउने हैन ब्रिडर सीडलाई चाहिँ हामीले रोप्यौं भने त्यो चाहिँ के हुन्छ फाउन्डेसन सीड त्यो फाउन्डेसन सीड प्रोड्युस गर्ने कसले गर्छ भन्दा अन द गभर्नमेन्ट फार्म कहाँ गर्ने अन द गभर्नमेन्ट फार्ममा बाइ कम्पिटेन्ट सीड ग्रोवर्स अन्डर स्ट्रिक्ट कन्ट्रोल हैन त्यो टेक्निकल टिमको ब्रिडर अथवा लगायत अरु टिमको कन्ट्रोलमा चाहिँ तपाईको गभर्नमेन्ट फार्ममा ग्रो हुन्छ स्ट्रिक्ट कन्ट्रोलमा यसमा पनि त जेनेटिक प्युरिटी एकदम मेन्टेन गरेको हुन्छ यो भनेको चाहिँ अब प्रोजेनी अफ ब्रिडर सीड भयो त्यो भन्ने परेन अब फाउन्डेसन सीड पछाडी कहिलेकाहीँ रजिस्टर्ड सीड नभइकिन एकैचोटी सर्टिफाइड सीडमा पनि जान्छ अथवा रजिस्टर्ड सीड छ भने त्यसलाई पनि के गर्छ प्रोग्रेसिभ फार्मर्सले अन्डर टेक्निकल गाइडेन्स एन्ड सुपरभिजनमा प्रोग्रेसिभ फार्मर्सहरुले ग्रो गर्छ हैन जेनेटिक प्युरिटी मेन्टेन हुन्छ प्रोजेनी अफ फाउन्डेसन अर सर्टिफाइड सीड भन्छ
सर्टिफाइड तल रहेछ होइन है सर्टिफाइड के अरे प्रोजिनी अफ फाउन्डेसन सिड भन्छ। अब प्रोग्रेसिभ अर्को सर्टिफाइड सिडमा चाहिँ प्रोग्रेसिभ फार्मर्स अन्डर सुपरभिजन, प्रोग्रेसिभ फार्मर्सहरूले टेक्निकल के अरे टिमको सुपरभिजनमा चाहिँ तपाईँको जुन ब्रिडर लगायत अरू टिमको सुपरभिजनमा ग्रो गरेको हुन्छ होइन। सर्टिफाई बाई सर्टिफाइङ एजेन्सी होइन, कसले हो नेपालमा एसक्युसिसी होला, सर्टिफाइङ एजेन्सीले चाहिँ त सर्टिफाई गरेको होइन। कन्फर्म द प्रिस्क्राइब प्युरिटी एन्ड क्वालिटी रिक्वायरमेन्ट्स, अहिले पछाडि स्टेप बाई स्टेप आउँछ। युज फर कमर्सियल क्रप प्रोडक्सन, यस पछाडिको चाहिँ हामीले के गर्छौँ अब त्यस पछाडि नेपालको केसमा के भने भन्छ इम्प्रुभ सिड भन्छ, आएको सिड त्यसलाई चाहिँ तपाईँको कमर्सियल क्रप प्रोडक्सनको रूपमा फार्मरलाई डिस्ट्रिब्युट गरेर हामीले क्रप प्रोडक्सनमा चाहिँ त्यो सिडहरू युज गर्छौँ भन्छ। रिक्वायरमेन्ट्स फर डिफ्रेन्ट क्लासेस अफ सिड भनेको छ, के चाहिन्छ त डिफ्रेन्ट क्लासेस अफ सिड, अगाडिको सिडहरूलाई चाहिने त्यसको तपाईँको एकदम प्युरिटी मेन्टेन गर्न चाहिने रिक्वायरमेन्ट्सहरू के हो भनेर भन्नु खोजेको। त्यसको रिक्वायरमेन्ट्स भन्नाले फर्स्टमा त तपाईँको के हुन्छ सिड रिलिज हुनु पऱ्यो, त्यो भेराइटी रिलिज हुनु पऱ्यो, भेराइटी बन्नु पऱ्यो होइन, भेराइटी रिलिज हुनु पऱ्यो। त्यो रिलिज भए पछाडि बल्ल अरू चाहिँ तपाईँको रिलिज बाई द अथोरिटी, तपाईँले अहिले म पछाडि लास्टतिर आउँछ बताउँछु, तपाईँले भेराइटी ब्रिडिङ गर्दै जानुहुन्छ, डिफ्रेन्ट टेस्टहरू गर्दै जानुहुन्छ होइन। त्यस पछाडि आएर ट्रायलहरू गर्दै जानुहुन्छ, त्यो गर्दै गएर लास्टमा चाहिँ तपाईँको एकदम सुपेरियर लाइन आउँछ, त्यो लाइनलाई चाहिँ हामीले के गर्छौँ भेराइटीको रूपमा रिलिज गर्छौँ। रिलिज अथवा तपाईँको कुनै रजिस्ट्रेसन भन्छ, त्यो गर्नलाई पनि सर्टेन तपाईँको क्राइटेरियाहरू हुन्छ, त्यो फुलफिल गरेर तपाईँको के अरे रजिस्ट्रेसन हुन्छ। नेपालमा एसक्युसिसी होइन, मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइफस्टाइल अन्तर्गतको एसक्युसिसी भन्ने छ, त्यसले चाहिँ के गर्छ रजिस्टर गर्छ, त्यसलाई अहिले म बताउँछु। त्यसले रजिस्टर गर्छ, त्यसलाई चाहिने क्राइटेरिया के हो त्यो सबै फुलफिल गरेर के चाहिने रहेछ अहिले मैले स्लाइडरमा हालेको छु, यो चाहिने यो फुलफिल भए पछाडि तपाईँको अनि बल्ल तिनीहरूले चाहिँ सर्टिफिकेट के अरे रिलिज भएको चाहिँ सर्टिफिकेट दिन्छन् अथवा तपाईँको रजिस्ट्रेसन भएको सर्टिफिकेट दिन्छन्। त्यो पहिला त त्यो मेन्टेन हुनु पऱ्यो, अहिले कसरी गर्ने म पछाडि बताउँछु। रिलिज द भेराइटी बाई द अथोरिटी, अनि सेकेन्डमा चाहिँ तपाईँको जेनेटिक प्युरिटी, भेराइटीको चाहिँ तपाईँको जेनेटिक प्युरिटी मेन्टेन हुनु पऱ्यो भन्छ। जेनेटिक प्युरिटी भन्ने बित्तिकै तपाईँलाई थाहा छ एब्सेन्स अफ अदर सिड होइन, अदर भेराइटी सिड भने पनि भयो, अरू भेराइटीको सिडहरू चाहिँ त्यसमा मिक्स हुनु भएन होइन, अरू क्रपहरू अरू सिडहरू मिक्स हुनु भएन। मेजर कुरो जेनेटिक प्युरिटी भनेकै त्यही हो, जेनेटिक प्युरिटी मेन्टेन गर्ने। अनि अर्को चाहिँ तपाईँको फिजिकल प्युरिटी भन्छ। फिजिकल प्युरिटी भन्ने बित्तिकै तपाईँको इनर्ट मेटेरियल्सहरू होला, त्यस्तै गरेर डिफेक्टिभ सिडहरू होला, त्यसमा त्यो चिजहरू के हुनु पर्यो हुनु भएन, त्यसमा मिक्स भएको हुनु भएन, एकदमै शुद्ध सिड मात्रै हुनु पर्यो। अनि त्यस पछाडि अर्को चाहिँ तपाईँको जर्मिनेसन पर्सेन्टेज भन्छ होइन। जर्मिनेसन कति छ त डिफ्रेन्ट क्रप्सहरूको मिनिमम 80 जर्मिनेसन पर्सेन्ट हुनुपर्छ भनेर तपाईँको हुन्छ, क्राइटेरिया पहिले तोकेको हुन्छ। जस्तै व्हिटको लागि 85% होला, राइसको लागि 80% होइन, काउलीफ्लावर यिनीहरूको लागि अझ कम हुन्छ 65% होइन। त्यस्तो तपाईँको सबै क्रपहरूको सिडहरूको भेजिटेबल अथवा सिरियल्स लेगुम्स जसरी होस् त्यसको चाहिँ तपाईँको कति पर्सेन्ट चाहिँ तपाईँको के अरे कति पर्सेन्ट चाहिँ जर्मिनेसन पर्सेन्टेज मिनिमम कति हुनुपर्छ भने तोकेको हुन्छ। त्यो भएर त्यो सिड लटको हामीले जर्मिनेसन टेस्ट गरेर 80% हुनुपर्छ भने त्यो मिनिमम पर्सेन्टेज चाहिँ के हुनु पऱ्यो मेन्टेन भएको हुनु पऱ्यो। अनि त्यस्तै न त जर्मिनेसनै कम भयो भने क्रप प्रोडक्सनै हुने कुरो भएन। अर्को फ्री फ्रम विड सिड्स, डिफ्रेन्ट विड सिड्स हेर्दाखेरि तपाईँको त्यही क्रप जस्तै देखिने खालको विड पनि हुन्छ, त्यो सिडहरू भयो भने के गर्छ विडरले त डाइरेक्टली क्रपहरूसित कम्पिट गर्छ होइन, न्युट्रियनदेखि सबै कुराहरूमा कम्पिट गर्छ र त्यसले विड धेरै हुने बित्तिकै क्रपको यिल्डहरू सबै पर्फर्मेन्स के हुन्छ घटाइदिन्छ। अनि अर्को फ्रिडम फ्रम डिजिज सिड भन्छ, डिफ्रेन्ट पेस्टहरू डिजिज अथवा इन्सेक्टहरू तिनीहरू चाहिँ के हुन्छ कुनै के अरे एयरबर्न डिजिज हुन्छ, कुनै डिफ्रेन्ट टाइप्सको डिजिजहरू हुन्छ, सिड बर्न प्याथोजनहरू पनि हुन्छ होइन। तिनीहरूलाई चाहिँ तपाईँको कन्ट्रोल गर्नु पर्यो पहिल्यै सुरुबाटै। तपाईँको डिफ्रेन्ट के अरे फङ्गिसाइड्स अथवा डिफ्रेन्ट के अरे डिसिन्फेक्ट्स हुन्छ नि, त्यसले चाहिँ के गर्नु पऱ्यो त्यसलाई ट्रिट गरेर डिजिज नआउने हिसाबले चाहिँ तपाईँले पहिल्यै सिडमा डिजिज नआउने हिसाबले डिजिजै भएन भने जर्मिनेसन राम्रो हुन्छ। डिजिज लागेको सिडहरू छ भने जर्मिनेसन पनि राम्रो हुँदैन सुरुबाटै होइन, पछि त्यो प्लान्टमा पनि चर्न सक्छ। त्यो भएर तपाईँको सुरुबाटै केयर गर्नु पऱ्यो, डिजिज फ्री बनाउनु पऱ्यो।
अर्को अप्टिमम मोइस्चर पर्सेन्टेज हुन्छ। सिडमा चाहिँ मोइस्चर कन्टेन्ट त्यसको पनि तपाईँको म्यानुअल हुन्छ, कुन क्रपमा चाहिँ मोइस्चर पर्सेन्टेज मिनिमम कति मेन्टेन गर्नुपर्ने भनेर त्यो म्यानुअल हुन्छ। त्यो अनुसार चाहिँ तपाईँको मोइस्चर पर्सेन्ट मेन्टेन भएको छैन। धेरै तपाईँको कम बनाउनु पनि धेरै मोइस्चर पर्सेन्ट रहेछ भने त्यो चाँडै नै कुहिन्छ, फङ्गसहरू लाग्छ, अनि तपाईँको त्यो जर्मिनेसनै हुन्न। कति पर्सेन्ट छ इन्डिभिजुअल क्रपको कति पर्सेन्ट मोइस्चर पर्सेन्टेज मेन्टेन गर भनेको छ, त्यति पर्सेन्ट चाहिँ तपाईँले के गर्नु पर्यो, मेन्टेन गर्यो भने बल्ल चाहिँ तपाईँको क्वालिटी सिड, बल्ल चाहिँ तपाईँको सिडको चाहिँ जुन क्वालिटी हुन्छ होइन, रिक्वायरमेन्ट हुन्छ, त्यो रिक्वायरमेन्ट चाहिँ फुलफिल हुन्छ भन्छ। अब क्वालिटी सिड प्रोडक्सन भन्छ अर्को टाइटल। क्वालिटी सिड प्रोडक्सनमा एउटा त सिड प्रोडक्सनमा ध्यान दिनु पर्यो, अर्को चाहिँ तपाईँको सिड प्रोसेसिङमा ध्यान दिनुपर्छ। एउटा चाहिँ सिड प्रोडक्सन, अर्को चाहिँ के भन्छ सिड प्रोसेसिङ। सिड प्रोडक्सन गर्दाखेरि मेन्टेनेन्स अफ प्युरिटी सिड इज प्युरिटी अफ सिड्स होइन इज इम्पोर्टेन्ट पार्ट अफ द ब्रिडिङ प्रोग्राम। अघि नै भनिसकेको छु, आइदर जेनेटिक प्युरिटी अथवा फिजिकल सबै प्युरिटी चाहिँ तपाईँको इम्पोर्टेन्ट हुन्छ। विथ द प्योर सिड रोपेन भने सुरुमै जर्मिनेसनदेखि नै सबै चिजहरू प्रब्लम हुन्छ, हाम्रो प्रोडक्सन राम्रो हुँदैन। त्यो भएर बेसिकल्ली कल्टिभर्स क्यान बी क्लासिफाइड भने जस्तै प्योर लाइन्स हुन्छ, प्योर लाइन सिडहरू सेल्फ पोलिनेटेड क्रपको, कम्पोजिट भेराइटी, सिन्थेटिक भेराइटीको सिडहरू, मल्टिलाइन भेराइटीहरू हुन्छ। मल्टिलाइन पनि मैले भने होला कहीँ न कहीँ तपाईँको जुन प्योर लाइन हुन्छ त्यसलाई चाहिँ तपाईँको डिफ्रेन्ट रेसेस अफ डिजिजलाई चाहिँ के अरे रेसिस्ट गर्ने डिफ्रेन्ट जिनहरू चाहिँ तपाईँको आइसोजेनिक लाइनहरूमा हालेर त्यसलाई मिक्स गरेको हुन्छ, त्यो मल्टिलाइन्स भयो। त्यस्तै गरेर हाइब्रिड्सहरू हुन्छ, क्लोन्सहरू हुन्छ। द प्रोडक्सन एन्ड मेन्टेनेन्स अफ हाई क्वालिटी सिड रिक्वायर्स कन्सिडरेबल टेक्निकल स्किल्स एन्ड डिल्ड अन्डर हेडिङ भनेर यसको लागि के चाहिन्छ, फर्स्टमा त तपाईँको मेन सिड प्रड्युस गर्नको लागि, क्वालिटी सिड प्रड्युस गर्नको लागि चाहिँ आइसोलेसन, आइदर टाइम आइसोलेसन अथवा डिस्टेन्स आइसोलेसन। अब आइसोलेसनमा पनि सेल्फ पोलिनेटेड क्रप भयो भने आइसोलेसन डिस्टेन्स छ भने तपाईँको कम मेन्टेन गरे पनि भयो। क्रस पोलिनेटेड क्रपको केसमा चाहिँ आइसोलेसन डिस्टेन्स के हुनु पर्यो, धेरै हुनु पर्यो, किनकि यो त फ्लावरहरू ओपन हुन्छ, नेचुरली क्रस पोलिनेटेड भएको क्रस पोलिनेसन गर्न चाहिँ तपाईँको इन्फोर्स गर्छ। त्यो भएर चाहिँ तपाईँको टाढासम्म पोलेनहरू धेरै टाढासम्म जान सक्छ, त्यो भएर आइसोलेसन डिस्टेन्स चाहिँ हाई हुनु पर्यो भन्छ। अब त्यो आइसोलेसनमा पनि टाइम आइसोलेसन गर्दा त जस्तै यो चाहिँ तपाईँको यो एउटा भेराइटी हो, यो अर्को भेराइटी होला। यो भेराइटी फ्लावरिङ हुने टाइम, जुन फ्लावरिङ टाइम छ, फ्लावरिङ भएर सब पोलिनेसन हुने टाइम सकिए पछाडि यो चाहिँ फ्लावरिङ स्टार्ट भयो भने त्यस्तो खालको चाहिँ तपाईँको के भयो, टाइम आइसोलेसन भयो। त्यसलाई सँगै रोप्दा पनि केही फरक परेन। अर्को डिस्टेन्स आइसोलेसन भनेको चाहिँ तपाईँको यो बिचको लगाएको डिस्टेन्स कति छ होइन, त्यो दुईटा प्लटको चाहिँ के हुनु पर्यो, डिस्टेन्स कति छ त्यसलाई ध्यान दिनु पर्यो। डिस्टेन्स जब कि यो यहाँबाट तपाईँको यहाँबाट चाहिँ पोलेनहरू उडेर गएर यता चाहिँ क्रस हुन नसकोस्, यतापट्टि पनि के हुन नसकोस्, क्रस हुन नसकोस्। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, अरू भेराइटीको पोलेनहरू आएर यसलाई क्रस नहोस् भनेर डिस्टेन्स आइसोलेसन चाहिँ मेन्टेन गर्नु पर्यो भन्छ। एउटा आइसोलेसनको कुरा भयो। अर्को सिड क्रप कल्टिभेसन भन्छ। सिड क्रप कल्टिभेसनमा तपाईँको सुरुमा रिक्वायरमेन्ट हुन्छ नि, ल्यान्ड रिक्वायरमेन्ट, कस्तो खालको ल्यान्ड होइन, ल्यान्ड रिक्वायरमेन्ट कस्तो चाहिने हो। अनि त्यस पछाडि आएर तपाईँको ल्यान्ड रिक्वायरमेन्टमा चाहिँ तपाईँको कस्तो खालको ल्यान्ड चाहिने, लेबलिङ कस्तो चाहिने होइन, कस्तो खालको क्रप रोप्ने हो, त्यसको लेभल कस्तो हुनु पर्यो, फर्टिलिटी कस्तो छ, फर्टाइल छ कि छैन होइन, विट सिडहरूबाट फ्री छ कि छैन, त्यो खालको सबै टेस्ट भएको सबै चेक गर्नु पर्यो। त्यो ल्यान्ड रिक्वायरमेन्ट त्यो अनुसारको ल्यान्ड चाहिँ तपाईँले लगाउनु पर्यो, त्यो अनुसारको ल्यान्ड चाहिँ प्रिपेयर गर्नु पर्यो। अर्को चाहिँ तपाईँको कल्चरल प्र्याक्टिसेस भन्छ, किनकि तपाईँको कल्चरल प्र्याक्टिसेसमा पनि डिपेन्ड हुन्छ क्रप प्रोडक्सन। अहिले जति जति नयाँ टाइम अगाडि गयो त्यति नयाँ रिकमेन्डेड कल्चरल प्र्याक्टिसेसहरू डेभलप भइरहेछन्। के गर्दा चाहिँ क्रपलाई अझ फाइदा हुन्छ, अझ बढी चाहिँ तपाईँको प्रोडक्सन लिन सकिन्छ होइन। फर्टिलाइजर आयो भने फर्टिलाइजरको डोज, पहिलाको डोज पुरानो डोज कस्तो थियो, त्योभन्दा नयाँ खालको फर्टिलाइजर डोज, रिकमेन्डेड डोजहरू आइसकेको हुनसक्छ।
त्यो डोज चाहिँ तपाईँको मेन्टेन गर्नु पर्यो होइन, फर्टिलाइजर डोज मेन्टेन गर्नु पर्यो। त्यस्तै गरेर तपाईँको अरू चाहिँ कतिखेर तपाईँको विडिङ गर्ने होइन, कतिखेर चाहिँ तपाईँको अरू कल्चरल प्र्याक्टिसेस गर्ने, त्यो कुराहरू सबै रिकमेन्डेड के छ त्यो अनुसार त्यसलाई चाहिँ तपाईँले फलो गर्नु पर्यो भनेको। अर्को प्लान्ट प्रोटेक्सन भन्छ, डिजिज अथवा इन्सेक्टहरू लागेको हुन्छ त्योबाट चाहिँ कसरी बचाउने, केमिकल के अरे केमिकल युज गर्ने हो कि होइन, पेस्टिसाइड अथवा बायोलोजिकल पेस्टिसाइडहरू युज गर्ने हो कि के कसरी तपाईँले चाहिँ तपाईँ त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, कुन चाहिँ इफेक्टिभ हुन्छ त्यो खोजेर चाहिँ तपाईँको त्यो चाहिँ युज गर्नु पर्यो। त्यस्तै अर्को इम्पोर्टेन्ट सिड प्रोडक्सनको लागि भनेको रगिङ। मैले भनेको थिएँ हाम्रो ब्रिडिङमा चाहिँ एकदमै अफ टाइप प्लान्टहरू देखियो भने त्यसलाई छुट्टै हार्भेस्ट गरेर अर्को वर्ष टेस्ट गरेर के रहेछ त जेनेटिकल्ली अहिलेको भेराइटी भन्दा त्यो फरक कति छ, केमा फरक छ, कुन ट्रेडमा फरक छ, त्यसलाई एनालाइसिस गरेर राम्रो रहेछ भने त्यसलाई ब्रिडिङ मेटेरियलको रूपमा युज गर्न सकिन्छ भन्थे। तर प्योर सिड प्रोडक्सन गर्दा चाहिँ हामीले त्यसो गर्दैनौँ। सिड प्रोडक्सन गर्दा चाहिँ तपाईँको के गरिन्छ, त्यो रहिरह्यो भने त त्योबाट त्यसबाट चाहिँ तपाईँको क्रस हुन्छ, त्यो सिडहरू हार्भेस्टसँगै हार्भेस्ट गर्यो भने मिक्स हुन्छ, इम्प्योर हुने भयो। त्यो भएर त्यस्तो अफ टाइप प्लान्टहरूलाई चाहिँ हामीले के गर्छौँ, पहिल्यै फ्लावरिङ हुनुभन्दा अगाडि नै त्यसलाई तपाईँको आइडेन्टिफाई गरेर त्यस्तो प्लान्टहरूलाई चाहिँ हामीले पहिल्यै फालिदिन्छौँ। अथवा फ्लावरिङ भइसके पछाडि पनि काहीँ देखियो भने सेल्फ पोलिनेटेड रहेछ भने खासै मिक्स हुँदैन, त्यसलाई चाहिँ हामीले के गर्ने, फालिदिने, त्यसलाई रगिङ भन्छ। अर्को जस्तै हाइब्रिड सिड प्रोडक्सन गर्नु पनि छ मेजरमा भने स्पेसल अपरेसन डिट्यासलिङहरू गर्नु पर्यो होइन। त्यस्तै गरेर तपाईँको कसरी चाहिँ हार्भेस्टिङ गर्ने, कसरी थ्रेसिङ गर्ने, हार्भेस्टिङ गर्दाखेरि कसरी चाहिँ के अरे सेटरिङहरू कम गराउने, कुन स्टेजमा हार्भेस्ट गर्ने। प्रायः जस्तो तपाईँको लेगुम्सहरू अथवा त्यो राइसहरू छ भने 90-95% 90% ओभर हुन्छ नि, त्यसको कलर टर्न भएपछि कलर चाहिँ तपाईँको चेन्ज हुन्छ। त्यो चेन्ज भए पछाडि अब यो चाहिँ स्टेज भनेको हार्भेस्टिङ स्टेज हो भनेर प्रत्येक क्रपको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। लेगुम्सहरूमा हेर्नुभयो भने 90% पोडहरूको चाहिँ कलर चेन्ज भयो भने अब यो चाहिँ हार्भेस्टको लागि रेडी भयो भन्ने त्यो खालको सबैको इन्डिकेसन हुन्छ। त्यसलाई चाहिँ फलो गर्ने। थ्रेसिङ गर्दाखेरि तपाईँको केयरफुल्ली थ्रेसिङ गर्नु पर्यो। भुइँमा चाहिँ तपाईँको एकदमै साह्रो भुइँमा राखेर तपाईँ थिचिदिनु भयो भने के हुन्छ, सबै डिफेक्टिभ सिडहरू आउँछ। कुनै सिड यतापट्टि फुट्या हुन्छ, कुनै यता फुट्या हुन्छ, क्वालिटी सिड बन्दैन। त्यो भएर त्यो सबै चिजहरू चाहिँ तपाईँले के गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो गुड क्वालिटी सिड प्रोडक्सनको लागि। यो चाहिँ सिड प्रोडक्सन। अर्को प्रोडक्सन गरेर हार्भेस्टिङ गरिसके पछाडि अर्को ध्यान दिनुपर्ने चाहिँ प्रोसेसिङ भन्छ, सिड प्रोसेसिङ। सिड प्रोसेसिङ भनेको आफ्टर हार्भेस्टिङ seeds has to be clean, tested, treated, bagging before it is offered for the sale भनेर दिएको छ। त्यसको लागि चाहिँ तपाईँले फर्स्टमा त ड्राइङ हार्भेस्ट गरिसके पछाडि ड्राइङ गर्नु पर्यो। ड्राइङ आइदर हामीले नेचुरली पनि गर्न सक्छौँ अथवा तपाईँको आर्टिफिसियली पनि गर्न सक्छौँ। नेचुरल सनलाइटमा पनि हामीले ड्राइङ गर्न सक्छौँ अथवा आर्टिफिसियली ठुल्ठुलो कमर्सियल उसमा चाहिँ बाहिर घाम लागेन भने नि भित्र के हुन्छ, ओभेनहरू बनाएको हुन्छ। कति डिग्री टेम्परेचरमा धेरैमा गऱ्यो भने सिडहरू बिग्रिन्छ। एकदम ठिक्क टेम्परेचरमा लङ टाइम ड्राई गरिदियो भने के हुन्छ, त्यसको सिडको भाइबिलिटी केही पनि लस नभइकन त्यस्तो हिसाबले हामीले ड्राइङ गर्ने सिस्टम हुन्छ। त्यो भएर प्रपर ड्राइङ हुन पर्यो। अनि त्यस पछाडि आएर तपाईँको ड्राइङ भइसके पछाडि त्यो त्यहाँ भएको अरू मेटेरियलहरू मिसिएको हुन्छ, प्रपर क्लिनिङ हुन पर्यो। इनर्ट मेटेरियलदेखि लिएर गएर सबै चिज त्यहाँबाट हटाउनु पर्यो, क्लिनिङ गर्ने। त्यस्तै गरेर तपाईँको विड सिडहरू मिसिया होला, इनर्ट मेटेरियल मिसिया होला, अरू क्रपको सिडहरू मिक्स भएको हुनसक्छ। एउटै मेसिनहरूबाट हार्भेस्ट गर्दा अथवा थ्रेसिङ गर्दाखेरि त्यो चिजहरू केयरफुल्ली हेरेर तपाईँको राम्रोसित क्लिनिङ गर्न पर्यो। त्यस पछाडि आएर अर्को चाहिँ तपाईँको ग्रेडिङ भनेको छ। ग्रेडिङ भनेको तपाईँको उस्तै खालको हुन्छ नि, हेल्दी ग्रेड गर्ने भन्छ नि। तपाईँको सिड साइजहरू एउटै खालको छ कि छैन, मेन्टेन भएको छैन, त्यसरी हेर्ने। कहिलेकाहीँ त्यत्तिकै सिडहरू राखिदियो भने एकदमै खुम्चेको स्ट्रङ भएको जुन के अरे भाइबिलिटी नभएको त्यस्तो सिडहरू पनि हुनसक्छ, फुटेको सिडहरू पनि हुनसक्छ। त्यसलाई सबै तपाईँले के गर्ने, हटाएर उस्तै खालको एउटै ग्रेडको चाहिँ तपाईँले सिड बनाउनु पर्यो। त्यस पछाडि अर्को स्टेप भनेको टेस्टिङ भन्छ। स्पेसली ल्याबोरेटरीमा गरिन्छ। हामीले जर्मिनेसन कति छ त्यो टेस्ट गर्ने, पर्सेन्टेज कति छ। अनि त्यस पछाडि आएर तपाईँको जर्मिनेसन पछाडि अरू के टेस्ट गर्नु पर्यो, के अरे प्युरिटी टेस्ट कति छ होइन। अनि त्यस पछाडि आएर मोइस्चर कन्टेन्ट कति छ, पछाडि फर्मुला सहित छ, म पछि बताउँछु। त्यो कति छ त्यो ल्याबोरेटरीमा टेस्ट गर्नु पर्यो, अथवा भाइबिलिटी टेस्ट भन्छ।
जर्मिनेसन टेस्ट भनेको टोटल सिड कति राख्नुहुन्छ, त्यसमा कतिवटा जर्मिनेसन भयो होइन, त्यसरी इन्टु 100 गरेपछि पर्सेन्ट आउने भयो। त्यस्तै गरेर तपाईँको भाइबिलिटी टेस्ट गर्न टेट्राजोलियम टेस्ट भनेर पढ्नु होला एग्रोनोमीतिर, त्यो खालको टेस्ट गरिन्छ होइन। त्यो सिडलाई भिजाएर अनि तपाईँको त्यसको हाफ पर्सनलाई त्यो टेट्राजोलियममा राखे पछाडि कति घन्टा राखे पछाडि कलर चेन्ज हुन्छ होइन, कलर आउँछ त्यो त्यसको बेसिसमा। अनि अर्को चाहिँ तपाईँको त्यो सबैमा पर्फेक्ट भए पछाडि ट्रिटिङ भन्छ। अब सिड सेल गर्नुभन्दा अगाडि प्याथोजनहरू त देखिँदैन होइन, इन्सेक्टिसाइडको सानसानोहरू हुन्छ देखिँदैन, एक्सहरू हुनसक्छ, त्यो नहोस् भनेर पछि सिडमा नजाओस् भनेर फङ्गिसाइड अथवा इन्सेक्टिसाइड्सहरूले त्यसलाई राम्रोसित ट्रिट गरेर अनि बल्ल त्यसलाई चाहिँ प्रपर ब्यागमा प्याकिङ गर्ने। कति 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 सिडहरू चाहिँ कति कति सप्लाई गर्ने हो, कति कति किलोको ब्याग बनाउने हो राइस व्हिटहरूको। अनि भेजिटेबल सिड छ भने कति राख्ने हो, एकदमै ग्राममा धेरै हुँदैन, थोरै सप्लाई हुन्छ, त्यो अनुसार तपाईँले पसलहरूमा देख्नुहुन्छ त्यस्तो खालको ब्यागिङ गर्ने। अनि ब्यागिङ गरे पछाडि अर्को इम्पोर्टेन्ट चिज भनेको त्यो ब्यागमा चाहिँ तपाईँको लेबलिङ गर्ने भन्छ। लेबलिङ गर्दाखेरि डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ, कस्तो खालको सिड हो, काइन्ड अफ सिड होइन। यसरी तपाईँको ब्यागिङ गरिसके पछाडि के भन्छ लेबलिङ भनेको तपाईँको काइन्ड अफ सिड कस्तो, अनि नेम अफ भेराइटी कुन भेराइटी हो, त्यसको प्युरिटी कति छ होइन, जर्मिनेसन पर्सेन्टेज कति छ, जर्मिनेसन टेस्ट कहिले गरेको, डेट अफ जर्मिनेसन टेस्ट, त्यस्तै गरेर विड सिड कति छ, इनर्ट मेटेरियलहरू कति छ होइन। अनि त्यस पछाडि कसले सेल गरेको त्यसको नाम, अनि त्यस पछाडि आएर त्यो सर्टिफिकेसन गरेको छैन, त्यो सर्टिफिकेसन गरेको के अरे भ्यालिडिटी छ कि छैन, त्यो सर्टिफाई भएको छैन त्यो इन्फर्मेसन। अनि त्यस्तै गरेर तपाईँको त्योभन्दा अरू एनी अदर इम्पोर्टेन्ट इन्फर्मेसनहरू छ भने त्यो सबै इन्फर्मेसनहरू चाहिँ तपाईँको उसमा राखेको हुन्छ। कति ठाउँमा एकदमै क्वालिटी राम्रो छ भने 80% प्रोटिन भएको, 80% फलानु भएको, त्यस्तो त्यति दिने, त्यस्तो खालको इन्फर्मेसन इम्पोर्टेन्ट छ भने, टिपिकल ट्रेटहरू छ भने त्यसको इन्फर्मेसनहरू पनि हामीले के गर्छौँ लेबलिङ गर्दाखेरि राख्छौँ भन्छ। यो चाहिँ के हो, सिड प्रोसेसिङ गरेर ध्यान दिनु, सिड प्रोडक्सन र सिड प्रोसेसिङ। अब तपाईँको जेनेटिक प्युरिटी मेन्टेन गर्ने भन्छ, एउटा हनले सजेस्ट गरेको मेथड र अर्को हार्टम्यान एन्ड खेसर भन्ने छ त्यसले सजेस्ट गरेको मेथड, दुइटै उस्तै छ। त्यसलाई समराइज गरेर चाहिँ म त्यो स्लाइड मात्रै बताउँछु। मेन कुरा के हुनु पर्यो, कन्ट्रोल अफ सिड सोर्स भन्छ। सिड सोर्स कहाँको हो त, तपाईँले प्लान्टिङ गर्नुहुन्छ, सिड सोर्स नै तपाईँले जहाँ पाए त्यहीँ फार्मरकोबाट त्यति उठाएर ल्याएर प्लान्टिङ गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, शुद्ध हुँदैन। त्यो भएर प्योर ब्रिडरको सिड होइन, त्यो सोर्समा चाहिँ तपाईँको ध्यान दिनु पर्यो, प्योर ब्रिडरबाट आएको सिड त्यो चाहिँ मेन्टेन गर्नु पर्यो। अर्को प्रोसेसिङ क्रप रिक्वायरमेन्ट, सिड भयो होइन, तपाईँले त्यसलाई रोप्नुहुन्छ, हार्भेस्ट गर्नुहुन्छ, प्रोसेसिङ गर्ने बेला राम्रोसित ड्राइङ गरेन भने पनि क्वालिटी सिड हुँदैन। त्यस पछाडि प्रोसेसिङ गर्ने बेला मेनली तपाईँको हार्भेस्टिङ गर्ने बेला अथवा थ्रेसिङ गर्ने बेला तपाईँको के हुनसक्छ, मिक्स हुनसक्छ सिडहरू, त्यो चाहिँ त्यसमा ध्यान दिनु पर्यो। अर्को कुरा सिड मिक्स हुने चान्स चाहिँ के हुनसक्छ, जेनेटिकल्ली आइसोलेसन डिस्टेन्स राम्रोसित मेन्टेन गरेन भने अथवा टाइम आइसोलेसन राम्रोसित मेन्टेन गरेन भने त्यो बेला पनि के हुनसक्छ, जेनेटिकली इम्प्योर हुनसक्छ। त्यो भएर त्यसमा ध्यान दिनु पर्यो जेनेटिकली प्योर बनाउनको लागि। अर्को कुरा रगिङ अफ द सिड फिल्ड, तपाईँ सिड लगाउनु भएको छ त्यसमा चाहिँ अफ टाइप्सको प्लान्टहरू छ भने त्यसलाई फाल्नु पर्यो, कहीँ बिर्सिनु भएन। एकचोटि मात्रै होइन, 2-3 स्टेपमा चाहिँ तपाईँको त्यसलाई मोनिटरिङ भिजिट गरेर इन्सपेक्सन गरेर त्यो अफ टाइप प्लान्ट्सहरूलाई चाहिँ कम्प्लिटली फिल्डबाट आउट गर्नु पर्यो। त्यो भयो भने तपाईँ के हुन्छ, जेनेटिकल्ली मिक्स हुन पाउँदैन अरू। त्यस्तै गरेर सिड सर्टिफिकेसन गराउनु पर्यो, सर्टिफाई गर्दाखेरि होइन, प्रत्येक स्टेप्सहरू छ अघि मैले भने जस्तो, त्यो स्टेपहरू क्रस गर्यो भने पनि के हुन्छ, सिड चाहिँ तपाईँको के अरे प्योर आउँछ। त्यस्तै ग्रो आउट टेस्ट भन्छ, डिफ्रेन्ट टेस्टहरू अघि नै भने जस्तो त्यो सबै मेन्टेन गर्यो भने बल्ल चाहिँ के हुन्छ, जेनेटिकल्ली फिजिकल्ली अथवा सबै हिसाबले चाहिँ सिड के हुन्छ, प्योर हुन्छ भन्छ। अब अर्को सिड सर्टिफिकेसन भनेको छ। सिड सर्टिफिकेसनमा द अब्जेक्टिभ अफ सिड सर्टिफिकेसन इज टु इन्स्योर फिजिकल एन्ड जेनेटिक प्युरिटी, फ्रिडम फ्रम विड्स होइन अथवा डिजिजेस अर इन्सेक्ट एन्ड गुड जर्मिनेबिलिटी अफ द सर्टिफाइड सिड। त्यसको लागि हामीले के गर्छौँ, सिड सर्टिफाई गर्छौँ। त्यो फिजिकल प्युरिटी मेन्टेन भएको छैन, हाम्रो सिड जेनेटिक प्युरिटी मेन्टेन भएको छैन, विड सिड इन्सेक्ट डिजिज पेस्टबाट फ्री छ कि छैन,
जर्मिनेसन होइन मोइस्चर कन्टेन्ट आदि इत्यादि तपाईँको मेन्टेन भएको छैन त्यो चाहिँ तपाईँको के हुन्छ त्यो सिड सर्टिफिकेसन गरेपछि त्यो सबै सिड सर्टिफिकेसन एजेन्सीले तपाईँलाई त्यो सर्टिफिकेट दिन्छ यो ठिक छ भनेर बल्ल चाहिँ त्यो सिड चाहिँ तपाईँको सेलको लागि फार्मरसम्म पुर्याउनको लागि अथवा त्यसलाई बेच्नको लागि चाहिँ इलिजिबल हुन्छ भन्यो। अब नेपालको केसमा सिड सर्टिफाई गर्ने सिड सर्टिफिकेसन एजेन्सी भनेको सिड क्वालिटी कन्ट्रोल सेन्टर एसक्युसिसी भनेको थिएँ मैले एसक्युसिसी सिड क्वालिटी कन्ट्रोल सेन्टर छ अन्डर मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइभस्टक डिपार्टमेन्ट। त्यसले चाहिँ सबैको सिड रजिस्ट्रेसन गर्ने सिड सर्टिफाई गर्ने होइन भेराइटी रिलिज गरेको सर्टिफिकेट दिने त्यो सबै त्यसको अन्तर्गत त्यसले काम गर्छ। त्यही भएर द प्रोसेस अफ सिड सर्टिफिकेसन इज इनिसिएटेड बाई एन एप्लिकेसन बाई द सिड ग्रोअर सिड प्रड्युस गर्छ अनि त्यसले चाहिँ एप्लाई गर्छ मेरो सिड चाहिँ तपाईँको सर्टिफाइड गर्नु पर्यो भनेर त्यसको एउटा फर्मेट हुन्छ त्यो फर्मेट अनुसार द सिड क्रप अथवा सिड लट रेटिफाइज द सब्सक्राइब प्युरिटी क्वालिटी रिक्वायरमेन्ट्स द सर्टिफिकेसन अथोरिटी इस्युज सुइटेबल ट्याक्स अफ सर्टिफिकेसन फर एफेक्सिङ देम टु द सिड ब्याग्स अन्डर सर्टिफिकेसन। उसले चाहिँ यो कुन लेभलको सिड हो होइन कति कस्तो खालको क्वालिटी मेन्टेन गरेको सिड हो भनेर त्यो अनुसारको चाहिँ सर्टिफिकेट दिन्छ भनेको। अनि यसमा चाहिँ तपाईँको सर्टिफाई गर्दाखेरि के गर्छ त तपाईँले त्यो टिमले चाहिँ भने डिफ्रेन्ट लेभलमा इन्सपेक्सन गरेको हुन्छ। एउटा चाहिँ फिल्ड इन्सपेक्सन भन्छ अघि नै भने जस्तो फिल्डमा रगिङ भएको छैन जेनेटिकली कस्तो छ आइसोलेसन डिस्टेन्स मेन्टेन गरेको छैन त्यो सबै चिजहरू चाहिँ फिल्ड इन्सपेक्सन गरेर त्यो कुराहरू अब्जर्भ गरे हुन्छ। त्यस्तै गरी इन्सपेक्सन ड्युरिङ सिड प्रोसेसिङ गर्दाखेरि तपाईँको प्रपर ड्राइङ भएको छैन ग्रेडिङ भएको छैन र होइन त्यो सबै तपाईँ हार्भेस्टिङ कसरी गरे त्यो सबै कुराहरू तपाईँको सिड प्रोसेसिङ गर्दा आउने कुराहरू सबै मेन्टेन भएको छैन त्यो चिजहरू चाहिँ तपाईँको इन्सपेक्सन गरे हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ प्युरिटी टेस्ट भन्छ ल्याबोरेटरी टेस्टिङ सिड टेस्ट हुन्छ नि ल्याबोरेटरी टेस्ट गरेर तपाईँको त्यसको प्युरिटी मेन्टेन भएको छैन। त्यस्तै गरेर जर्मिनेसन टेस्ट गरेर जर्मिनेसन पर्सेन्टेज मिनिमम कति छ त्यो मेन्टेन भएको छैन मोइस्चर कन्टेन्ट कति मिनिमम चाहिने हो त्यो मेन्टेन भएको छैन त्यो चिजहरू चाहिँ तपाईँको ल्याबोरेटरी टेस्टिङ अथवा सिड टेस्ट गर्छ त्यो टिम हुन्छ त्यो टिमले नै सबै टेस्टहरू सबै इन्सपेक्सनहरू गरेको हुन्छ। त्यो सबै मिट भए पछाडि बल्ल त्यो सिडहरू चाहिँ तपाईँको सर्टिफाई हुन्छ त्यसले चाहिँ राम्रो सर्टिफिकेट पाउँछ भनेको। प्युरिटी टेस्ट निकाल्नको लागि वेट अफ प्योर सिड अपन टोटल के अरे वेट अफ वर्किङ स्याम्पल इन्टु 100 तपाईँले पढिसक्यो एग्रोनोमीतिर फर्मुलाहरू त्यो भएर मैले धेरै इम्पोर्टेन्स दिनँ। जर्मिनेसन अफ अर सिड भाइबिलिटी टेस्टमा चाहिँ टोटल नम्बर अफ सिड जर्मिनेटेड अपन टोटल नम्बर अफ सिड प्लान्टेड इन्टु 100 मोइस्चर कन्टेन्टमा वेट अफ सिड स्याम्पल बिफोर ड्राइङ वेट अफ द सिड स्याम्पल आफ्टर ड्राइङ अपन वेट अफ द सिड स्याम्पल बिफोर ड्राइङ इन्टु 100 त्यो फर्मुलाहरू प्र्याक्टिकलमा पछाडि आउँछ न्युमेरिकल पनि गर्नुपर्छ त्यो सम्झिराखौँ त्यो चिजहरू चाहिँ मेन्टेन हुन्छ भन्छ। अब तपाईँलाई मैले मेन भेराइटी रिलिजको कुराहरू छ अलिअलि भेराइटी रिलिज भन्छ हामीले कसरी ब्रिडिङ गर्ने सेल्फ पोलिनेटेडलाई कसरी गर्ने क्रस पोलिनेटेडलाई कसरी गर्ने बेसिक चिजहरू त हामीले ब्रिडिङ मेथड्समा पढिसकेका छौँ त्यसैलाई अलिकति समराइज गरेर भेराइटी रिलिजतिर लहर जोडेको हो। द भेरियस एक्टिभिटिज अफ एन अपरेसन इन द रिलिज अफ स्ट्रेन एज अ भेराइटी मे बी ग्रुप्ड इन्टु 3 क्लासेस भन्छ। भेराइटी रिलिज गर्दाखेरि तपाईँको 3टा क्लास हुन्छ। फर्स्टमा चाहिँ तपाईँको भेराइटीको इभ्यालुएसन गर्नु पर्यो होइन फर्स्टमा चाहिँ तपाईँको त्यसको इभ्यालुएसन हुन्छ अनि त्यस पछाडि आएर इभ्यालुएसन गरिसके पछाडि प्रपर इभ्यालुएसन भए पछाडि त्यसमा बेस्ट लाइन हुन्छ नि त्यो लाइन चाहिँ आइडेन्टिफाई हुन्छ हामीलाई चाहिने खालको सुइटेबल लाइन हुन्छ नि त्यो जिनहरू क्यारी गरेको लाइनहरू त्यसले सबै मेन्टेन हुनु पर्यो स्टेबल हुनु पर्यो त्यो जिनहरू भएको हुनु पर्यो प्रोडक्सन हाई फेनोटाइपिकल्ली राम्रो हुनु पर्यो क्वालिटी राम्रो हुनु पर्यो सबै खालको लाइन चाहिँ तपाईँको इभ्यालुएसन गरेर आइडेन्टिफाई गर्नुहुन्छ। इभ्यालुएसन कसरी गर्ने त्यसको प्यारेन्ट्स अथवा चेक भेराइटिजहरू प्रत्येक स्टेपमा त्यसलाई युज गर्नु पर्यो त्यो भन्दा चाहिँ बेटर आउनु पर्यो त्यसरी गरिन्छ। अनि त्यस पछाडि बल्ल रिलिज गरिन्छ त्यो रिलिज गर्ने प्रोसेसमा चाहिँ सिड मल्टिप्लिकेसन डिस्ट्रिब्युसन हुन्छ। त्यसरी चाहिँ हाम्रो प्रोसिडियर 3टा स्टेपमा भन्छ सिड रिलिज अथवा भेराइटी रजिस्ट्रेसन पनि भन्छ त्यसलाई त्यसरी। अब योभन्दा अगाडिको चिजहरू त कसरी के गर्ने मैले भनिसकेको छु एउटा एक्जाम्पल पनि दिन्छु सरी लेखिएन क्या
त्यो भएर अब अगाडि चाहिँ तपाईँको कसरी यहाँसम्म पुग्ने भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। तपाईँले नेचुरली क्रिएटेड जेनेटिक भेरिएबिलिटीबाट होइन विदाउट हाइब्रिडाइजेसन पनि आउन सक्नुहुन्छ, अथवा विथ हाइब्रिडाइजेसन गरेर डिफ्रेन्ट प्यारेन्ट्सहरू तपाईँले सेलेक्सन गरेर त्यसलाई क्रस गरेर अनि त्यसमा त प्यारेन्ट क्रस गरेपछि F1 आउँछ, F1लाई चाहिँ सेल्फिङ गरेर F2 सेल्फ पोलिनेटेड क्रपको केसमा F3 यस्तो हुँदै डिफ्रेन्ट जेनेरेसन क्रस हुँदै आएर करिब करिब F6 जेनेरेसन पुग्ने बेलासम्म चाहिँ तपाईँको के हुन्छ होमोजाइगस लाइनहरू प्योर लाइनहरू आएको हुन्छ सेल्फ पोलिनेसनमा स्पेसल्ली। त्यस पछाडि बल्ल यो इभ्यालुएसनको डिफ्रेन्ट टेस्टहरू त्योभन्दा अगाडि पनि तपाईँको डिफ्रेन्ट नर्सरीहरू हुन्छ, त्यो त्यस पछाडि बल्ल इभ्यालुएसनहरू सुरु हुन्छ भन्छ। अब तल इभ्यालुएसनमा हेर्नुभयो भने एडभान्स लाइन्स अथवा इनिसियल अब्जर्भेसन नर्सरीहरू भनेको छ। अब्जर्भेसन नर्सरी म बताउँछु। इनिसियल इभ्यालुएसन ट्रायल IET जुन हामीले PYT भने जस्तै यहाँ नेपालको केसमा चाहिँ यसरी गरिन्छ भनेर देखाउन खोजेको। एडभान्स अथवा कोअर्डिनेटेड भेराइटल ट्रायल भन्छ, CVT भन्छ। त्यस्तै गरेर फार्मर्स फिल्ड ट्रायल, अहिले चाहिँ तपाईँको फार्मर्स पार्टिसिपेसन उत्तिकै इम्पोर्टेन्ट भन्छ। हामीले त्यो जनरल मेथड पढ्यौँ, हामीले मात्रै सिलेक्सन गरेर हुँदैन, फार्मर्सले पनि तपाईँको त्यो भेराइटी मन पराउनु पर्यो। त्यो भएर फार्मर्सको रिसर्च स्टेसनमा मात्रै राम्रो भएन त्यसलाई चाहिँ, किनकि रिसर्च स्टेसनमा स्पेसियल केयर र म्यानेजमेन्ट हुन्छ, त्यो चाहिँ फार्मर्स फिल्डमा लगाउँदा पनि तपाईँको त्यसको चाहिँ पर्फर्मेन्स राम्रो आउनु पर्यो। त्यो भएर फार्मर्स फिल्ड ट्रायल गरेको हुन्छ, त्यहाँबाट हामीले पनि सेलेक्सन गर्छौँ, फार्मरलाई पनि सेलेक्सन गर्न लगाउँछौँ, अनि त्यो हिसाबले अगाडि बढिया हुन्छ। मिनी किट ट्रायल भन्छ, त्यो पनि अ टाइप अफ फार्मर्स फिल्ड ट्रायलै हो। त्यसरी यो चाहिँ के भयो डिफ्रेन्ट इभ्यालुएसनको स्टेप्सहरू हो। प्रत्येक स्टेप्समा चाहिँ हामीले के गर्छौँ चेक भेराइटीहरू राखेको हुन्छ, प्रत्येक स्टेपमा चाहिँ चेक भेराइटीहरू राखेर हामीले इभ्यालुएसन गरे हुन्छौँ। अनि त्यो इभ्यालुएसनबाट तपाईँको बेस्ट लाइन चाहिँ तपाईँको आइडेन्टिफाई हुन्छ, अनि त्यो लाइनलाई बल्ल हामीले भेराइटीको रूपमा रिलिज गर्छौँ। हामीले ब्रिडरले चाहिँ त्यो लाइनहरू आइडेन्टिफाई गरे हुन्छ। हामीले एकचोटि सिड मल्टिप्लिकेसन एन्ड डिस्ट्रिब्युसन भन्थ्यौँ, त्यो भनेको सिड मल्टिप्लिकेसन डिस्ट्रिब्युसन भनेको त्यो रिलिजको प्रोसेसमा जान्छ। अब त्यो रिलिज गर्दाखेरि रिलिज अथवा तपाईँको भेराइटी नयाँ कहीँबाट लिएर आएको छ भने रजिस्ट्रेसन गर्ने भन्छ, न्यू लाइनहरू छ भने रिलिज अथवा रजिस्ट्रेसन गर्दाखेरि बल्ल डिफ्रेन्ट प्रोसिडियरहरू तपाईँले मिट गर्नुपर्छ। यहाँसम्मको त तपाईँले यो नेपालमा यसरी गरिन्छ भनेको, तर करिब कसरी गरिन्छ तपाईँले पढिसक्नु भएको छ होइन। नेपालमा चाहिँ यो स्टेप गरिन्छ, स्पेसल्ली तपाईँको राइसमा कसरी गरिन्छ मैले एउटा फिगर देखाएको छ। फ्लो चार्ट सोइङ द मुभमेन्ट अफ मेटेरियल्स इन राइस ब्रिडिङ प्रोग्राम फर मिड एन्ड हाई हिल्स अफ नेपाल भनेर फर्स्टमा लोकल जम्प्लाजम नर्सरी अथवा प्लान्ट प्यारेन्ट आइडेन्टिफिकेसन भन्छ नि। सुरुमा त कस्तो प्यारेन्ट लगाउने त्यो आइडेन्टिफाई गर्न पर्यो, त्यो सुरुमा प्यारेन्ट आइडेन्टिफाई गरिन्छ होइन, कुन क्रस गर्ने हो यो। अनि सेकेन्डमा हाइब्रिडाइजेसन नर्सरी भनेको क्रसिङ ब्लकहरू प्लटहरू बनाइन्छ, क्रसिङ ब्लकहरू। अनि त्यस पछाडि क्रस गरिसके पछाडि बल्ल F1 नर्सरी भन्छ, F1 आउँछ, F1 प्लान्टिङ गर्ने फिल्ड भनेको। अनि त्यस पछाडि आएर F2 प्लान्टिङ गर्ने, F1लाई सेल्फिङ गरेर F2 प्लान्टिङ गर्ने फिल्ड आउँछ होइन, F2 नर्सरी भन्छ। अनि त्यस पछाडि आएर जेनेरेसन नर्सरी भनेको F3, 4, 5, 6, 7सम्म जुन होमोजाइगस स्टिल होमोजाइगस आउने बेलासम्म हुन्छ नि, हो त्यो बेलासम्म हामीले के गर्छौँ यसरी फिल्डमा ब्रिडर्सको फिल्डमा यसरी प्लान्टिङ गर्ने, जुन मैले ब्रिडिङ मेथड्समा पढाएको थिएँ त्यही कुराहरूलाई समराइज गरेको। अर्को चाहिँ तपाईँको अब्जर्भेसन नर्सरी भन्छ। अब्जर्भेसन नर्सरी भनेको स्पेसल्ली हामीले यहाँ यतापट्टि फिगरमा के लेखेको थियो, मिड हिल र हाई हिलको लागि बनाउने भनेको छ। मिड हिल र हाई हिल भनेको नेपालमा अलिकति चिसो हुने ठाउँ हो, त्यो भएर हाम्रो मेन अब्जेक्टिभ भनेको कोल्ड रेसिस्टेन्ट हुनुपर्छ क्या। त्यो भएर कोल्ड रेसिस्टेन्ट भेराइटी बनाउनुको लागि पहिल्यै कोल्ड रेसिस्टेन्ट छ कि छैन भनेर अब्जर्भेसन नर्सरी हामीले यहाँ ग्रो गरिरहँदाखेरि कोल्ड रेसिस्टेन्ट छ कि छैन भनेर त्यो पनि टेस्ट गर्ने। एउटा चाहिँ त्यसमा IRCTN भन्छ, इन्टरनेसनल राइस कोल्ड टोलरेन्स नर्सरी भनेको अरू कुनै चिसो देशहरूमा भएको नर्सरीहरूमा हामीले पठाउँछौँ होइन त्यहाँ टेस्ट गर्नलाई। अर्को चाहिँ हाम्रो नेपालमै जुन हाई हिलतिर भएको स्टेसनहरू हुन्छ एकदम चिसो हुने ठाउँ, त्यहाँ चाहिँ हामीले के गर्छौँ त्यो ट्रायलहरू गर्छौँ, त्यसलाई लगाउँछौँ इनिसियल स्क्रिनिङ गरेको जस्तो भयो। त्यो स्क्रिनिङ गर्दा जुन लाइनहरू चाहिँ तपाईँको कोल्ड टोलरेन्स हुन्छ त्यो सेलेक्टेड हुन्छ, जुन लाइनहरू चाहिँ कोल्ड टोलरेन्ट हुँदैन त्यो चाहिँ त्यहाँबाट के हुन्छ डिस्कार्ड हुन्छ। अनि त्यसमा पास भएर आएको लाइनमा फेरि IET भन्छ, इनिसियल इभ्यालुएसन ट्रायल, जुन चाहिँ हामीले PYT भन्थ्यौँ नि, त्यो PYT जस्तै हो, हामीले यहाँ IET लेख्छौँ, इनिसियल इभ्यालुएसन ट्रायल। त्यो इनिसियल इभ्यालुएसन ट्रायल पनि गर्छौँ, ट्रायल पनि भइराखेको हुन्छ एकतिर। अनि अर्कोतिर हामीले के गर्छौँ भन्दा ब्लास्ट स्क्रिनिङ नर्सरी,
यो पनि ट्रायल हुन्छ। यतापट्टि डिजिज टेस्ट स्क्रिनिङ टेस्ट पनि गरिराखेका हुन्छौँ। एक्जाम्पलको लागि ब्लास्ट एकदमै तपाईँको सिभियर हुन्छ भने त्यो ब्लास्ट स्क्रिनिङ गर्ने नर्सरी पनि हुन्छ। अनि यतापट्टि यो यिल्ड पनि इनिसियल इभ्यालुएसन ट्रायलमा राम्रो भएको ब्लास्ट रेसिस्ट पनि गर्ने खालकोलाई सेलेक्सन गरेर फेरि सिबिटी होइन एडभान्स अथवा कोअर्डिनेटेड भेराइटल ट्रायल भन्छ त्यसमा इन्क्लुड गर्छौँ। अनि त्यसमा पनि तपाईँको सेलेक्टेड लाइन्सहरू हुन्छ, त्यसलाई एफएफटी भनेको फार्मर्स फिल्ड ट्रायल त्यसमा इन्क्लुड गराउँछौँ होइन। त्यस पछाडि आएर बल्ल त्यहाँबाट सबैतिर तपाईँको राम्रो पर्फर्मेन्स दिँदै आएको राम्रो बेस्ट लाइन जुन चेक भेराइटीहरू प्यारेन्ट्ससित कम्पेरिजन गरेर त्यहाँबाट आएको जुन सुपेरियर लाइन छ त्यो भेराइटीलाई बल्ल हामीले के गर्छौँ ब्रिडर सिड भनेर प्रोडक्सन भने त्यो भेराइटीलाई चाहिँ हामीले प्रड्युस गर्छौँ। यसमा मैले अघि नै भने जस्तो यताबाट मेन्टेनिङ लाइनहरू चाहिँ तपाईँको के हुन्छ मेन्टेन गरिराखेको हुन्छ, त्यसको सिड चाहिँ हामीले बल्ल प्रोडक्सन गर्न सुरु गर्छौँ। अनि त्यस पछाडि बल्ल भेराइटी रिलिज अथवा रजिस्ट्रेसन प्रोसेस चाहिँ बल्ल सुरु हुन्छ। हामीले बनाइसके पछाडि ब्रिडरले बल्ल चाहिँ तपाईँको एप्लिकेसन दिन्छ, एप्लाई गर्छ। एसक्युसिसीमा मेरो यस्तो छ भनेर उनीहरूको फर्मेट अनुसार मेरो भेराइटी रिलिज गरी पाऊँ भनेर तपाईँको एसक्युसिसीमा चाहिँ निवेदन दिने के अरे दिने सिस्टम हुन्छ। त्यो दिनलाई पर्फर्ममा इन्क्लुडिङ द फलोइङ इन्फर्मेसन भनेको छ। मिनिमम चाहिने इन्फर्मेसन क्रप्स कस्तो खालको क्रप भेराइटी अन्डर नेम अफ द भेराइटी अन्डर विच रिलिज यस्तो खालको जुन इन्फर्मेसनहरू छ त्यो प्र्याक्टिकल म्यानुअलमा भएको त्यो मैले जनरल यो समरी हो त्यसको यस्तो खालको इन्फर्मेसनहरू सबै हामीले भेराइटी बनाउने क्रममा डिफ्रेन्ट ट्रायलहरू डिफ्रेन्ट चाहिँ इभ्यालुएसन ट्रायलहरू गर्ने क्रममा यो सबै तपाईँको डेटाहरू चाहिँ तपाईँले कलेक्सन गर्नुपर्छ। न त यत्तिकै मेरो सिड आयो यो चाहिँ रजिस्टर गरौँ रिलिज गरौँ भनेर एसक्युसिसीले मान्दैन। उसलाई सबै इभिडेन्स चाहिन्छ, फोटोग्राफदेखि लिएर गएर सर्ट भिडियोदेखि लिएर गएर होइन त्यो सबै चिजहरू तपाईँले गरेको पहिलाको चिजहरूको सबै तपाईँको इभिडेन्स चाहिन्छ। न त त्यत्तिकै बाहिर दृश्य त्यहाँबाट सिड लिएर आएर रजिस्टर रिलिज गरौँ भनेर त्यत्तिकै पाइएन। अब यो चाहिँ तपाईँको यो कुराहरू भयो। ठ्याक्कै एसक्युसिसीले चाहिँ कस्तो खोज्छ भनेर मैले यहाँ एउटा त्यहीँबाट डाउनलोड गरेको टेम्प्लेट छ। फर्स्टमा चाहिँ प्रेजेन्टेसन टेम्प्लेट भनेर कस्तो खालको चाहिँ उसलाई रिलिज अथवा रजिस्ट्रेसन गर्नको लागि भेराइटी रिलिज अथवा रजिस्ट्रेसन गर्नको लागि एसक्युसिसीले फर्स्टमा त प्रपोजल के हो त्यसको टाइटल भएको फर्स्ट पेज यस्तो हुनुपर्छ भनेर उसले फर्मेटै दिएछ क्या। कसले प्रपोज गरेको प्रपोज बाई यसको चाहिँ फर रिलिज प्रेजेन्टेसन टाइटल के गर्ने भनेर अथवा प्रेजेन्टेसन टाइटल के हो अनि टाइटल अफ प्रपोजल के हो भनेर त्यो खालको फर्स्ट पेज यसरी खोज्छ। अनि त्यो क्रपको चाहिँ कुन चाहिँ रिलिज गर्न आउनु भएको छ त्यसको ब्याकग्राउन्ड पोजिसन अफ द क्रप भेराइटी इन नेपाल कस्तो छ स्ट्याटस प्रोडक्सन होइन त्यसको इम्पोर्टेन्स के हो थोरै सर्टकटमा त्यो राख्नु पऱ्यो। त्यहाँबाट जनरल इन्फर्मेसन कमन नेम के हो त्यसको बोटानिकल नेम के हो प्रपोज नेम्स होइन अदर डिजाइनेसनहरू होइन पेडिग्री जेनोटाइप कस्तो हो क्रस प्यारेन्ट्स कुन कुन हुन् त्यसको ओरिजिन प्यारेन्ट्सको ओरिजिन कुन कुन कन्ट्रीबाट आएको प्यारेन्ट हो नेपालकै हो कि बाहिरबाट आएको हो कि होइन त्यो सबै चिजहरू चाहिँ ट्रायल इयर कहिले हो ट्रायल कन्डक्टेड कसले गरेको त्यो सबै इन्फर्मेसनहरू हुन्छ त्यो सबै फुलफिल गर्नुपर्छ। त्यस्तै गरेर ट्राइब्स अफ द ट्रायल भन्छ स्टडी कन्डक्टेड भेराइटल ट्रायल कुन लोकेसनमा गरेको कुन इयरमा कुन सिजनमा डिजिज ड्यामेज स्कोरिङ कसरी गरेको त्यो सबै यो सिबिटी एफएफटी कहाँ कसरी कुन इयरमा गरेको सबै इन्फर्मेसन। त्यस्तै गरेर एक्सपेरिमेन्टल डिटेल भनेर भेराइटल ट्रायल भनेर लोकेसन 1 इयर 1मा लोकेसन 2 इयर 2 त्योमा चाहिँ तपाईँको ल्यान्ड इकोलोजी कस्तो थियो अपल्यान्डमा गरेको कि लो ल्यान्डमा गरेको कि नम्बर अफ इन्ट्री कति थियो प्लट साइज कति थियो त्यो स्पेसिङ कति थियो डिजाइन कति थियो कति रेप्लिकेसन होइन प्लान्टिङ डेट कहिले थियो फर्टिलाइजर डोज कति इरिगेसन कति दिनुभयो त्यो सबै इन्फर्मेसनहरू भएको टेबलहरू खोज्छ उसले। त्यस्तै गरेर मिन डेटा अफ फेनोलोजी एन्ड ग्रोथ भनेको छ भेराइटी जस्तै डेज टु 90% मेच्युरिटी कहिले भएको थियो प्लान्ट हाइट कति थियो मिन ब्रान्चेस पर प्लान्ट कति थियो इफेक्टिभ हेड टिलर्स कति थियो कुन क्रप त्यो अनुसार यो सबै डेटाहरू प्लस यसको स्ट्याटिकल एनालाइसिस गरेको टेबलहरू चाहियो त्यो प्रेजेन्ट गर्नु पर्यो। त्यो टिम हुन्छ त्यो एसक्युसिसी प्लस अरू एक्सपर्टहरूको टिमको अगाडि तपाईँले यो सबै प्रेजेन्ट गरेर उनीहरूले सोधेको क्रस क्वेसनहरूको सबै एन्सर दिनु सक्नु पर्यो। त्यो अर्को त्यस्तै मिन डेटा अफ इल एन्ड इल कम्पोनेन्ट्सहरूको मिन डेटा त्यस्तै गरेर कम्बाइन एनालाइसिस अफ मेजर एग्रोनोमिकल ट्रेड भन्छ सबै लोकेसनको तपाईँको एनोभा गरेको हुन्छ होइन त्यो सिग्निफिकेन्ट छ कि छैन लोकेसन वाइज कस्तो छ त्यो कुराहरू आउँछ। त्यस्तै गरेर कम्बाइन एनालाइसिस अफ मेजर एग्रोनोमिकल ट्रेड अघि भने जस्तै अनि त्यसपछि कम्बाइन एनालाइसिस अफ प्लान्ट हाइट प्रत्येक ट्रेडको
अनि समरी अफ एग्रोनोमिक ट्रेड भनेर यसरी त्यो तपाईँको डेज टु 50% फ्लावरिङ तिनीहरूको समरी के छ। अनि त्यस पछाडि आएर यसको नि समरी स्पेसिफिक भयो, समरी लोकेसन वाइज तपाईँको कस्तो छ, सोइल प्यारामिटर्स कस्तो छ होइन, अपल्यान्ड लोल्यान्ड के हो, टेक्सचर कस्तो छ, सोइल पिएच, रेनफल टेम्परेचर, एनपिके कति कति छ होइन, अर्ग्यानिक म्याटरहरू कति, त्यो सबै चिजहरू चाहिँ इन्फर्मेसन आउनु पर्यो। फर्टिलाइजर एप्लिकेसन अन ट्रायल प्लट कति कति गरेको थियो एनपिके होइन, कति कुन लोकेसनमा कति गरेको थियो, अर्को लोकेसनमा फरक हुनसक्छ, त्यो सबै इन्फर्मेसन। फर्टिलाइजर रिकमेन्डेसनको चिजहरू आयो। डिजिज ड्यामेज स्कोरिङ, कुन कुन डिजिज आएको थियो त्यसमा कसरी स्कोर गरेको थियो अनि त्यसलाई कसरी म्यानेजमेन्ट गरेको थियो, त्यो सबै चिजहरू आउनु पर्यो। त्यस्तै गरी डिजिज स्कोरिङ गर्ने तरिकाहरू यसरी आउनु पर्यो भनेको त्यही चिजहरू हो। अर्को इन्सेक्ट पेस्ट ड्यामेज कस्तो थियो, कुन कुन लागेको थियो, कसरी ड्यामेज, त्यसलाई कसरी स्कोरिङ गरे, कसरी कन्ट्रोल गरे, त्यो चिजहरू सबै तपाईँको आउनु पर्यो यसमा। अनि अब्जर्भेसन नर्सरीदेखि प्रत्येक अब त्यो गरे पछाडि तपाईँको ट्रायल सुरु भयो नि, इभ्यालुएसन ट्रायल। त्यो इभ्यालुएसन ट्रायल गर्दाखेरि मेजर एग्रोनोमिकल ट्रायल्स एलङ विथ इल पर्फर्मेन्स जेनोटाइप्स इन फार्मर्स फिल्डमा कस्तो थियो होइन। त्यस्तै गरेर तपाईँको एफएफटी तिनीहरूको समरीहरू हो, प्लान्ट हाइट, त्यो सबै समरीहरू। अनि लास्टमा चाहिँ कस्ट बेनिफिट एनालाइसिस पनि हुन्छ, तपाईँले पछि पढ्नुहुन्छ अरू सब्जेक्टहरूमा। कस्ट बेनिफिट त्यो कतिको इफेक्टिभ भयो, कति प्रोडक्सन कस्ट फाइदा छ कि छैन। अनि त्यस पछाडि आएर अर्को डस एनालाइसिस भन्छ, डियुएस अफ द भेराइटी। डी भनेको डिस्टिनेस भन्यो, भेराइटी नयाँ भेराइटी त भयो होइन, तर अरू अहिले प्रेजेन्ट भेराइटी अरू भेराइटीबाट के फरक छ त, केही कुनै स्पेसिफिक ट्रेडमा त फरक हुनु पऱ्यो नि, हो त्यो चिजहरू आउनु पर्यो। सबै एउटै भयो त भेराइटी नै भएन। त्यो डिस्टिनेस के हो, मर्फोलोजिकल क्यारेक्टरहरूमा, अनि त्यो अथवा मोलिकुलर क्यारेक्टराइजेसन गर्दाखेरि एभाइलेबल छ भने त्यो गऱ्यो भने त्यसमा के फरक छ, कुन जिनमा कहाँनिर चाहिँ के फरक रहेछ, त्यो कुरा थाहा हुनु पर्यो। अर्को युनिफर्मिटी भन्छ, त्यो विदिन त्यो प्लान्टभित्र तपाईँको युनिफर्म हुनु पर्यो, युनिफर्मिटी मेन्टेन भएको हुनु पर्यो होइन। अनि त्यस पछाडि आएर अर्को चाहिँ स्टेबिलिटी, स्टेबल, डिफ्रेन्ट लोकेसन, डिफ्रेन्ट सिजन होइन, इयर्सहरूमा रोप्दाखेरि त्यसको चाहिँ तपाईँको प्रोडक्सनदेखि लिएर अरू ट्रेडहरूमा चाहिँ तपाईँले के चाहिँ स्टेबिलिटी छ कि छैन, कति छ स्टेबल चाहियो हामीलाई, हो त्यसको डेटाहरू पनि आउनु पर्यो भनेको। अनि त्यस पछाडि आएर स्टेबिलिटी एनालाइसिस गर्दा बक्स प्लट एनालाइसिस भन्ने हुन्छ, जिई बाई प्लट भन्ने हुन्छ, अदर पपुलर मोडल्सहरू हुन्छ, त्यसले हामीले के गर्छौँ त्यो मोडलहरू युज गरेर डाटा एनालाइसिस गर्छौँ, त्यसको रिजल्ट पनि यसलाई देखाउनुपर्छ होइन। अनि रिकमेन्डेड, अब त्यो भएको भेराइटी रिकमेन्डेड के अरे कुन ठाउँको लागि हो त, एग्रो इकोलोजिकल जोन भन्छ, तराईको लागि मात्रै हो कि, तराई हिल माउन्टेन्सको लागि हो कि होइन, इरिगेटेड कन्डिसनको लागि हो कि, पार्सियली इरिगेटेड अथवा रेनफिडको लागि हो कि, अनि त्यस पछाडि कुन सिजन, ग्रोइङ सिजन चाहिँ कुन सिजनको लागि हो होइन, कन्डिसन कुन कन्डिसनको लागि हो, अनि त्यसको क्रपिङ प्याटर्न कस्तो, त्यो सबै इन्फर्मेसनहरू हाम्रो भेराइटीमा हुनु पर्यो, त्यो उनीहरूलाई चाहिन्छ। अनि त्यस पछाडि आएर सम कन्भिन्सिङ फोटोग्राफ्स एन्ड सर्ट भिडियो क्लिप्स हुन्छ, त्यो अहिलेसम्म गरेको तपाईँको त्यो हामीले यस्तो यस्तो हुन्छ भने डाटा दिउँ, त्यो प्रुभ हुने खालको चाहिँ फोटोग्राफहरू अथवा सर्टकट भिडियो क्लिप्सहरू त्यो पनि हामीले इन्क्लुड गर्नुपर्छ। अनि त्यस पछाडि आएर यस्तो खालको सबै तपाईँको त्यही चिजहरू हो, भेराइटल क्यारेक्टरिस्टिक्स कस्तो छ त्यसको समरीहरू होइन, मर्फोलोजिकल अनि अरू इकोनोमिकल क्वालिटीहरू हो, त्यो सबै चिजहरू मेन्टेन भए पछाडि अनि बल्ल भेराइटी चाहिँ उनीहरूले पास भए पछाडि डिफ्रेन्ट स्टेजमा पास भए पछाडि बल्ल त्यो भेराइटी चाहिँ रिलिज भयो भनेर उनीहरूले चाहिँ सर्टिफिकेसनको तपाईँको रिलिजको चाहिँ सर्टिफिकेट दिन्छन् भनेको। त्यसरी चाहिँ तपाईँको भेराइटी रिलिज हुन्छ। हामीले ब्रिडिङ मेथड पढ्दाखेरि एकैचोटिलाई भेराइटी सिड मल्टिप्लाई गर्ने भन्थ्यौँ, तर यो स्टेप पार गरेर त्यो सबै डेटा बुझाएर उसले गरेपछि बल्ल त्यो सिड चाहिँ मल्टिप्लाई गरेर अनि त्यस पछाडि कसलाई दिने, सिड कम्पनीलाई दिने हो कि उसले मेन्टेन गरेर बल्ल सिड प्रोड्युस गर्छ, ब्रिडर सिडबाट अर्को कुन सिडमा जाने हो उसले सिड मेन्टेन गरेर बल्ल चाहिँ तपाईँको फार्मर्स फिल्डसम्म जान्छ। त्यो प्रोसिडियर हुन्छ, लामो प्रोसिडियर हो। अब यो चाहिँ मेन्टेन गर्नुपर्छ भनेको है। मैले करिब पढाएर सक्न लाग्छु तपाईँलाई। एउटा अर्को एक लेक्चर छ, यो पार्टिसिपेटरी प्लान्ट ब्रिडिङ र इन्टेलेक्चुअल प्रपर्टी राइट्स अथवा प्लान्ट ब्रिडर्स राइट भन्छ। यो टपिक सार्नु एक लेक्चर चाहिँ मैले जहिले पनि तपाईँलाई एसाइनमेन्ट दिन्छु। यसको चाहिँ क्विजमा नम्बर पनि राखेको हुन्छ, 1-2 नम्बर। यो चाहिँ तपाईँले दसैँ बिदामा
एक दुई अलि मेहनत गरेर पार्टिसिपेटरी प्लान ब्रिडिङ अथवा इन्टेलेक्चुअल प्रपर्टी राइट्स दुईटा टाइटल छ, दुईटा। त्यसको चाहिँ एउटा टर्म पेपर लेख्ने, एसाइनमेन्ट लेख्ने है, टाइटल लेख्ने, सबमिटेड बाई, सबमिटेड टु भनेर हातले लेखेर त्यसको बारेमा के चाहिँ फाइन्ड आउट गर्नुहुन्छ 5-7 पेजको चाहिँ लेखेर राख। क्विज जहिले हुन्छ त्यो क्विजको दिन लिएर आउने, म त्यही दिन बुझ्छु र क्विजमा सँगै यसको नम्बर पनि इन्क्लुड हुन्छ है। सुन्नु भएको छ मैले भनेको? यस सर, सुने सर। ओके, यो एक लेक्चर चाहिँ मैले बाँकी मैले मेहनत गरेँ, एक लेक्चर चाहिँ तपाईँले मेहनत गर्नु पढाइदिन्थेँ, तर तपाईँको अलिकति हेबिट बसोस् भनेर मैले दिएको हो। मेरो सिस्टमै यस्तै छ। यो चाहिँ तपाईँले आफूले गर्ने, क्वेसन आउँछ नि फेरि पढाएन भनेर यहाँ क्वेसन आउँदैन भन्नु, आफै पढ्ने भनेको मैले। यो चाहिँ एसाइनमेन्ट बनाएर मलाई बुझाउने, अनि तपाईँले त्यही एसाइनमेन्ट आफूले जे गरेछ त्यही पढ्ने। जति राम्रो खोज्नुभयो त्यति राम्रो आउँछ एन्सर। यो भयो। अब हाम्रो के बाँकी छ एकछिन पर्खिनु है, एकैछिन हुन्छ। अब एउटा हाम्रो के बाँकी छ पढ्नु बाँकी भनेको एउटा के छ भन्दाखेरि यो डिफ्रेन्ट क्रप्सहरू छ क्या एक ठाउँमा, क्रपहरू छ होइन। क्रप भनेर राइस, व्हिट, मेज, के भनेको छ राइस, व्हिट, मेज अनि टोमेटो, पोटेटो होला, त्यो क्रपहरू छ। त्यो क्रपहरूको तपाईँले करिब करिब एग्रोनोमीतिर, हर्टिकल्चरतिर कता कता सबै पढिसक्नु भएको छ है। त्यसको चाहिँ स्ट्याटस के छ, प्रोडक्सन होइन, प्रोडक्टिभिटी, त्यस्तो चिजहरू पढिसक्नु भएको छ। त्यो यहाँ खासै ब्रिडिङमा इम्पोर्टेन्ट चिज पनि होइन होइन। तपाईँलाई म के भन्छु भन्दाखेरि यहाँ मेरो त्यो नोटमा छ नि, यसको चाहिँ के गर्नुहोस् भन्दाखेरि यसो खासै मैले पढाउने चिज भन्दा पनि तपाईँले आफै पढ्ने चिज छ, म आइडिया मात्रै दिन्छु। यसको चाहिँ स्पेसली जस्तै यो छ भने जनरल ब्रिडिङमा के जान्नु पर्यो, यसको ओरिजिन कहाँ हो होइन, अनि त्यस पछाडि यसो साइन्टिफिक नेमहरू, अनि त्यस पछाडि क्रोमोजोम नम्बरहरू कहाँ कति छ, त्यो सर्टकट त्यो इन्फर्मेसनहरू जनरल सबै क्रप्सहरूको थाहा हुनु पर्यो। अनि मेन यसमा चाहिने भने चाहिँ तपाईँको रिसर्च एक्टिभिटी, रिकमेन्डेड भेराइटिजको नाम होइन, रिकमेन्डेड भेराइटिजहरू के हो, प्रत्येक क्रपको रिकमेन्डेड भेराइटिजहरू के छन्, अनि त्यस पछाडि आएर त्यसको मेजर रिकमेन्डेड भेराइटीको नाम तपाईँले खोज्ने घोक्ने हो, एग्रोनोमीतिर पनि सबै पढिसक्नु भएको छ भेराइटीको नाम। अर्को एउटा टाइटल भनेको रिसर्च एक्टिभिटी, अहिले के भइरहेछ, जस्तै लेगुममा जम्प्लाज्म कलेक्सन, क्यारेक्टराइजेसन, इभ्यालुएसन भनेको छ होइन। जम्प्लाज्म कलेक्सन गर्ने, क्यारेक्टराइजेसन गर्ने भनेको त्यसलाई रोपेर यसको हाइट कति छ होइन, ब्रान्चिङ कतिवटा छ, त्यो खालको एभरेज कति छ, त्यसरी क्यारेक्टराइज गर्ने भनेको। अनि इभ्यालुएसन भनेको त्यसको इलहरू कति छ, त्यो गर्ने, त्यस्तो खालको काम भएको छ। त्यस्तै गरेर जम्प्लाज्म इन्ट्रोडक्सन होइन, भेराइटल इम्प्रुभमेन्ट प्रोग्राम भन्छ, अब त्यसमा इन्सेक्टमा काम हुन्छ, त्यसमा डिजिजमा काम भएको छ होइन। अनि के अरे भेराइटी सेलेक्सन, त्यस्तो चिजहरू छ। त्यो खासै बुझ्ने भन्दा पनि तपाईँले सम्झिने चिजहरू छ। त्यो भएर एउटा चाहिँ रिसर्च हाइलाइट अथवा रिसर्च एक्टिभिटी के भएको छ त्यो क्रपमा। अनि अर्को चाहिँ तपाईँको त्यसको त्यो क्रपको चाहिँ मेजर ब्रिडिङ अब्जेक्टिभ्सहरू के हो, जुन हामीले स्पेसिफिक अब्जेक्टिभमा पढाएको थियौँ नि, त्यही चिजहरू क्रप वाइज चाहिँ तपाईँले गर्ने। राइसको छ भने नम्बर अफ टिलर बढाउनु पर्यो होइन, नम्बर अफ टिलर, स्पाइक लेन्थ बढाउनु पर्यो। त्यो चिजहरू त्यहाँ खासै टर्म्सहरू बुझ्नु पर्ने केही छैन, तपाईँले सम्झिनु पर्ने मात्रै चिज छ। अनि त्यसमा ब्रिडर्स के अरे ब्रिडिङ अब्जेक्टिभ प्लस त्यो ब्रिडिङ मेथड्स, सेल्फमा के युज हुन्छ, क्रसमा के युज हुन्छ, सबै पढाइसकेको छ। तपाईँले इन्लिस्ट मात्रै, सेल्फ रहेछ भने त्यो सेल्फको इन्लिस्ट गर्दै भयो, क्रस रहेछ भने क्रसको इन्लिस्ट गरिदिनु। त्यो ब्रिडिङ मेथड्सहरू स्पेसिफिक छ, त्यो कुराहरू चाहिँ सम्झिने। त्यो गरेपछि अरू यो अगाडिको डिस्क्रिप्सन यिनीहरू सबै एग्रोनोमीमा पढेको चिजहरू हो, ब्रिडिङमा आउँदैन, त्यो इम्पोर्टेन्ट पनि छैन, नोटमा त लेखेको छ होइन। मेन चाहिँ तपाईँको भेराइटी, रिकमेन्डेड भेराइटिजहरू के हो, ब्रिडिङ अब्जेक्टिभ्स कुन ब्रिडिङ मेथड युज हुन्छ, प्लस अनि त्यसको अहिले नेपालमा चाहिँ रिसर्च हाइलाइट केमा रिसर्च भएको छ भनेर पोइन्टहरू दिएको छ, त्यो चाहिँ तपाईँले खोजेर पढ्नु पर्यो। यसलाई मैले पढाएँ नपढाएँ त्यही हो, सबै तपाईँले सम्झिने चिज हो यो होइन। मेन ब्रिडिङको गुदी चिजहरू मैले सबै राम्रोसित चाहिने लेक्चर भन्दा पनि बढी लगाएर पढाएको छु। अगाडिको बुझ्नुपर्ने चिज बुझेन भने पछाडि अझ पढाइदिउँला, प्र्याक्टिकल गराउँदाखेरि फेरि रिभ्यू गरौँला, अलिअलि प्र्याक्टिकलको अलिअलि बाँकी छ होइन। त्यो गर्दाखेरि पछि तपाईँ थर्ड सेमको एक्जाम सके पछाडि यो 3-4वटा क्रप छ होइन, यसलाई पढ्न सकिन्छ भन्नु त, मैले भनेअनुसार पढ्न सकिन्छ कि चाहिँदैन? सकिन्छ सर, सकिन्छ। सरले पढाएन नभन्नु नि, पढाउनु पर्छ भने म पछि पढाइदिउँला होइन।
थ्योरी सके पछाडि पढ्ने चिज केही छैन क्या, तपाईँले एकचोटि एग्रोनोमीमा डिटेलमा पढेको त्यसको के अरे इन्ट्रोडक्सनहरू सबै पढिसकेको छ। अहिले कुनै फोर्थ सेममै पढिरह होला, कुनै फर्स्ट सेममा, कुनै कता कता पढिसकेको छ। मैले त्यसलाई त्यो पढिसकेको त्यो माइन्डमा मात्रै राख्नु, त्यो ब्रिडिङमा इम्पोर्टेन्ट भएन। ब्रिडिङमा चाहिँ कतिवटा भेराइटी, त्यसको रिकमेन्डेड भेराइटिजहरू के हो, स्पेसल्ली कुनै तराई जोनको लागि के, मिड हिलको लागि, हाई हिलको लागि कसरी लेखेको छ त्यो अनुसार सम्झिने, त्यहाँ भएको अझ अपडेट गर्ने अन्तबाट खोजेर, अनि त्यस पछाडि आएर रिसर्च हाइलाइट्स के भएको छ अहिलेसम्म भएको त्यही हो, नेपालमा के रिसर्च भएको र त्यहाँ जे लेखेको छ त्यही हो, खासै इम्प्रुभ छैन। अनि त्यस पछाडि आएर त्यसको ब्रिडिङ मेथडहरू कुन कुन त्यहाँ आइहाल्छ, ब्रिडिङ अब्जेक्टिभ, त्यो चारवटा चिज चाहिँ तपाईँले सम्झिनु पर्यो। त्योबाट एउटा क्वेसन आइराखेको हुन्छ, त्यसरी पनि सम्झिनु पर्यो है। त्यो गरेपछि यो कोर्स करिब थ्योरी पार्ट यति नै हो। यही छुट्या रहेछ अनि पछि पढाउँला होइन। करिब तपाईँले अब पढ्न सक्नुहुन्छ जस्तो लाग्छ, सकिन्छ भन्नु त? यस सर। ल यसलाई पढ्नु, केही कन्फ्युजन भयो भने पछि तपाईँको थ्योरी सकेपछि प्र्याक्टिकल पढाउँदाखेरि सर त्यसलाई गरौँला है। सर अहिलेसम्म पढाएको त्यो स्लाइड्सहरू सेन्ड गरिदिँदा राम्रो हुन्थ्यो। हामीसँग अलि मेटेरियल्सहरू छैन त यहाँ घर आउँदा, सजिलो हुन्थ्यो हेर्न हामी टाइममा। स्लाइड त के दिनु र यस्तो चिज नदिनु भन्छन्। रामपुरमा छ नोटहरू, अहिले घर भएर कि हामी अब 1 महिना त्यस्तै हुन्छ, अलिअलि हेरिरहेको छौँ भनेर। अलिअलि हेर्नुहोस्। अब थर्ड सेमको पढ्नु पऱ्यो, अहिले के पढ्नुहुन्छ र मैले खासै बताउन्न। अब थर्ड सेमको सके पछाडि त्यही 42 दिन हो तपाईँले पढ्ने भनेको, कति दिन बिचमा ग्याप छ होइन। त्यसमा प्र्याक्टिकल गर्ने, घरमा पढ्ने, नोट बटल्ने, प्र्याक्टिकल लेख्ने, सबै काम त्यसैमा हो। मैले त बुझिसकेको छु। गर्दै गर्नु, म हेर्छु यहाँ रहेछ भने। मलाई इलेक्ट्रोनिक ठ्याक्कै ऊ छैन, म रहेछ भने प्रोभाइड गरौँला। स्लाइडै त फेरि अरूले मिसयुज हुन्छ क्या, त्यही भएर नदिनु भन्छन्। प्रिन्ट गरेको मेटेरियल दिने हो स्टुडेन्टलाई। त्यही स्लाइड, मेरै स्लाइड मैले यत्रो मिहिनेत गरेर बनाएको हुन्छु, अनि अर्को लर मिसयुज गरिदिन्छ क्या। हुन्छ साथीहरूलाई भन न, रामपुरबाट कतैबाट आउँछ नि। हुन्छ सर है, ओके सर। त्यो थपेको चिजहरू चाहिँ म हालिदिन्छु। हजुर, असाइनमेन्ट हामीले ह्यान्ड रिटन हो कि के हो सर? ह्यान्ड रिटन हो, ह्यान्ड रिटन। रिटर्न गर्नु, क्विज जहिले क्विज हुन्छ त्यो क्विजको दिन लिएर आउनु। ल, ह्यान्ड रिटन खोजेर राम्रोसित एउटा टाइटल इन्टरनेटमा पाइन्छ। त्यसको लागि त्यही अहिले नगरे त्यही एसाइनमेन्ट गरेर बसे नि हुन्छ, टाइम मिलाएर। नेटबाट अथवा बुकहरू छ भने नेटमै पाइन्छ सबै चिजहरू। बुककै चिज अनि बुकै त पाइन्छ सबै, पुरानो बुकहरू सबै त्यहीँ हुन्छ। बुकका जस्ता तस्तै चिजहरू हुन्छ, खोजेर लेख्नु है त। ल, यो दसैँ अगाडि बिदा गरौँ। ह्याप्पी दसैँ सबैलाई, दसैँ तिहार छठ के हुन्छ सबैको शुभकामना। पछि भेटौँला। हाम्रो राम्रोसित भेटघाटै भएको छैन होइन। एक अब अस्ति यहाँ क्रस गर्न आउँदाखेरि कहाँ देखेँ जस्तो लाग्यो मलाई। त्यहाँ अलिअलि विद्यार्थी आउनुभएको तपाईँहरू को हजुर। क्लासमा यत्रो पढाइयो, अनलाइनले गर्दा अनुहारै चिनिएन। पहिलाको विद्यार्थीलाई मैले पढाएको भने थाहा हुन्थ्यो। अहिले तपाईँको ब्याजमा मैले पढाएको हो कि होइन भन्ने थाहा नहुने भयो। पछि प्र्याक्टिकल गर्दाखेरि प्र्याक्टिकल गराउने, अलिअलि क्लास लिएर भेटेर अनि चिनजान गर्नुपर्छ है त।